नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई एकदमै कुरकुरे साँधेको मकै बनाएर देखाउँछु। यसरी साँधेको क्रिस्पी मकैको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। यसको लागि मैले यहाँ लिएको छु हरियो मकै। अब यो मकैलाई चाहिँ म यसरी काट्न गइरहेको छु। हरियो मकै चाहिँ छडाउन अलि गाह्रो हुने भएकोले यसलाई यसरी चक्कुले काट्नु भयो भने एकदमै सजिलो हुन्छ। त्यसपछि अब यो मकैलाई चाहिँ 2-3 मिनेटको लागि बोइल गर्नुपर्ने हुन्छ। दुई 3 मिनेट बोइल गरिसकेपछि अब यसलाई हल्का सेलाउन दिने। मकै सेलाइसकेको छ। अब यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने। त्यसपछि मैले यसमा 1/3 कप चामलको पिठो अनि 3 ठुलो चम्चा मैदा राखेँ। चामलको पिठो राख्दाखेरि चाहिँ यो एकदमै क्रिस्पी बन्छ। त्यसपछि अब यसमा नुन, बेसार अनि यो रातो धुलो खुर्सानी राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। त्यसपछि अब यसलाई तेलमा राखेर फ्राई गर्नुपर्छ। यसरी फ्राई गर्दाखेरि चाहिँ यो एकदमै क्रिस्पी बन्छ। हाम्रो यो मकै पनि सबै फ्राइड भइसकेको छ। मैले यो मकैलाई मिक्सिङ बाउलमा राखेँ। त्यसपछि मैले यो ब्लेन्डरमा अदुवा, लसुन अनि यो सुकेको खुर्सानी यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर लिएको छु। अब यो सबैलाई राम्रोसँग पिस्नुपर्छ। यो पेस्टलाई पनि यही मकैमा राख्ने। अनि त्यस्तै नुन अनि त्यसपछि मैले यसमा थोरै चाट मसाला राखेँ। चाट मसाला छैन भने नराख्नु भए पनि हुन्छ, यो अप्सनल हो। अनि आधा कागतीको रस। अब यो सबैलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज, हरियो धनिया अनि यो टमाटर। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब हाम्रो यो क्रिस्पी साँधेको मकै चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो क्रिस्पी साँधेको मकैको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।